नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। 165 सांसदको विश्वासको मतसँगै शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको छ। सरकारको प्रकृति हेर्दा चुनौती प्रशस्त देखिन्छ। आफ्नै पार्टीभित्रको गुट, माओवादी र चिरा परेको जसपा सँगै लिएर जाने अभिभारा आफैमा गरुङ्गो देखिन्छ। यी बीचमा तोकिएका समयमा निर्वाचन गराउने दायित्व पनि सरकारलाई छ। अदालतमा विभिन्न समयमा गरिएका संवैधानिक नियुक्ति विरुद्ध रिट परेको छ। ती नियुक्ति एमसीसी लगायतका पेचिला मुद्दा सतहमा छ। देउवा सरकारको स्वरूप हेरेर के अपेक्षा गर्न सकिन्छ? के यो सरकार केपी शर्मा ओली मन नपराउनेहरूको समूह मात्र हो वा यसका विशिष्ट अभिभारा पनि छ? सरकारका चुनौती, भावी योजना र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर सूर्यराज आचार्य, स्वागत छ। हस्, नमस्कार। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर डिला सङ्ग्रौला, स्वागत छ। हस्, नमस्कार। पहिला म डाक्टर सूर्यराज आचार्यबाट, जसरी अहिले यो शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको छ नि, यो सरकारको बारेमा तपाईँको प्रारम्भिक टिप्पणी के छ? अब तपाईँले अघि ओपनिङमै भन्नुभयो यसका चुनौतीहरू, जस्तो एउटा संसदीय समीकरण र आन्तरिक त्यो राजनीतिमा मिलाउने, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाको स्किल भनेर पनि जानिन्छ, व्यावहारिक हुनुहुन्छ उहाँ। र खास गरी अस्ति संसदमा सम्बोधन गर्दा पनि उहाँले अत्यन्तै शालीन, मर्यादित सम्बोधन गर्नुभयो। त्यसैले त्यो चुनौतीमा उहाँ अरू नेताहरूभन्दा अझ अनुभवी हुनुहुन्छ तोसम्म। तर त्यो मात्र चुनौती होइन, तपाईँले सङ्केत गर्नुभयो। सबभन्दा महत्त्वपूर्ण चुनौती के हो भने अहिले आम जनताले केपी ओली शर्माको विकल्पमा अर्को नेता, यो नेता, ऊ नेता भन्दा पनि आम जनताले एउटा राजनीतिमा नयाँपन खोजेको छ। राज्य सञ्चालन, राजकीय शैलीमा नयाँ एउटा मर्यादित, सुसंस्कृत, सुशासन र आम जनताले के भने मसिना सिंहदरबारमा के हुन्छन् भन्ने कुरा थाहा पनि हुँदैन, चासो पनि हुँदैन। तर बृहत्तर रूपमा देख्दाखेरि जुन छाप हो, अहिले शेरबहादुर देउवाको 5औँचोटि प्रधानमन्त्री हुनुभयो, ज्योतिषीले भन्ने छ, अदालतकै निर्णयमा पनि विभिन्न टिका टिप्पणी छन्। त्यसलाई चिरेर होइन, यो त इतिहासको एउटा अप्ठ्यारो घडीमा शेरबहादुर देउवा, जसलाई बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमानजी जस्तोको एउटा ग्रुमिङबाट हुर्किनु भएको दोस्रो पुस्ताको नेताले गर्नुभयो भनेर त्यो देखाउने अपर्च्युनिटी पनि छ, चुनौती पनि छ। र अर्को छानेकुरामा अरू दुईवटा चुनौती के छन् भने, एउटा चाहिँ यो 3 वर्षको केपी शर्मा ओलीको सरकारमा उहाँले के गरिदिनु भने हाम्रो वैदेशिक नीतिलाई, त्यो चाहिँ पहिल्यैदेखिबाट विदेशीहरूले हस्तक्षेप गर्छन् भन्ने त हामीले सुनिरहेको हो। नेपालको राजनीति विदेशीबाटै हुन्छ भन्ने उहाँलाई हटाउने सिलसिलामा 5 जना पूर्व प्रधानमन्त्रीहरूले वक्तव्य नै निकालेर औपचारिक रूपमा नै नेपालको सरकार परिवर्तनको खटनपटन यो नै विदेशी शक्तिबाट हुन्छ भनेर भन्नुभयो नि। र त्यो वास्तविक हो नै, त्यो यथार्थ हो। अब त्यसलाई सही ट्र्याकमा ल्याउने, त्यो अत्यन्तै अहिले जुन विश्व राजनीति परिस्थिति जस्ता घटना परिघटना आउँदैछन्, हाम्रा दुईटै छिमेकी राष्ट्र, भू राजनीतिक ब्यालेन्स कसरी मेन्टेन गर्नु होला त्यतातर्फ अर्को एउटा पोइन्ट चाहिँ उहाँले के भने विकास र परिणाम, अब भाषण मात्र होइन, जनताले त्यो परिणाममा देख्न खोजेको छ। तपाईँले अघि एउटा भन्नुभयो नि, केपी शर्मा ओली हटेर अर्को एउटा प्रधानमन्त्री मात्रै नेपाली जनताले खोजेको छैन, नयाँपन खोजेको छ, फ्रेसनेस खोजेको छ र डेलिभरी खोजेको छ भन्नुभन्दा 4 पटकसम्म नेतृत्व लिइसक्नुभएका शेरबहादुर देउवाबाट यो पटक त्यो अपेक्षा गर्न सकिन्छ? तुलनात्मक रूपमा भन्यो भने उहाँका कार्यकालहरू सम्झिन लायकका त त्यति देखिँदैन नि। कहिले चाहिँ कस्तो हुन्छ भने, यो आर्थिक ग्रोथ -2% छ भने अर्को वर्ष 6% गर्नलाई गाह्रो हुँदैन, लो बेसमा भन्छ। एकदम कम अपेक्षामा थोरै काम देखाइदिनुभयो भने पनि त्यो छवि चेन्ज हुन्छ, त्यो फाइदा छ। एकातिर शेरबहादुर देउवाको एउटा छवि, सांसद, खरिद बेच, जम्बो प्रधानमन्त्री, भ्रष्टाचार आदि इत्यादि अहिले संसदीय प्रणालीमा भएका विकृति यो जति भए त्यसमा उहाँको नाउँ जोडिन्छ त्यो। तर अहिले उहाँलाई के एउटा फाइदा छ भने, त्यो एउटा लो एक्सपेक्टेसनबाट थोरै मात्र पनि अघि हामीले भनेको कुरामा नयाँपन दिन खोज्दा अब फेरि उहाँलाई धेरै खराब कि कम खराब भन्ने मात्रै हो अहिलेको हाम्रो छनौट। हजुर, धेरै खराब कि कम खराब अहिलेको त्यो हो एक्ज्याक्टली। धेरै खराब मध्ये कम खराब पनि होइन, धेरै खराब मध्ये उहाँ त औषध खराब भन्दा पनि तलको हो। साँच्चै भन्नुहुन्छ भने अन्य त नमान्नु होला उहाँलाई, भएका नेताहरू। तर त्यो अपर्च्युनिटी छ उहाँलाई, त्यही धेरै खराब हुँदा
थोरै मात्र गरिदिनु भयो भने पनि कम अपेक्षा हुँदाखेरि त्यो छाप बदल्ने चाहिँ अवसर छ। यसमा नेपाली कङ्ग्रेसले कसरी हेरिरहेको छ? अपेक्षा कम छ किन भन्दा धेरै कुरा बिग्रिसकेको छ, धेरै कुरा बिग्रिसकेको ठाउँमा अलिकति मात्रै मिलाइदियो भने पनि ठिकै हुन्छ भन्ने खालको अभिव्यक्ति आयो। नेपाली कङ्ग्रेसले त प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सकेन, सरकारलाई खबरदारी त गतिलो तरिकाले गर्न सकिरहेको छैन भन्ने आरोप लागिरहेको समयमा सरकारको नेतृत्व नेपाली कङ्ग्रेसको काँधमा आइपुगेको छ। यो तपाईँहरूको लागि अवसर हो, चुनौती हो वा नियति के कसरी हेर्नुभएको छ? यो तपाईँले उहाँले राखेको जिज्ञासा, तपाईँले सोधेको दुईटै जिज्ञासाभित्र 3 वर्षभित्र चाहिँ प्रतिपक्षको भूमिकामा हामी पनि रह्यौँ हैन। खबरदारी गर्ने कुरा यो कोरोनाको महामारीमा जनता थिए हैन, बाढीको महामारीमा थिए, जनताको अभिव्यक्ति स्वतन्त्रता हनन हुँदै गर्दा, जनताले न्याय नपाउँदै गर्दा थुप्रै सवालहरू सदन, सडक र सङ्गठनभित्र हामीले चलाउँदै गर्दा 2 चोटि प्रतिनिधि सभा संसद भङ्ग भयो। लोकतन्त्र, गणतन्त्र, संविधानमाथि प्रहार हुँदा नेपालको राजनीतिमा यस्तो वातावरण भयो जो परिवर्तनकारी शक्तिहरू हामी एक ठाउँमा उभिनु पर्यो। त्यसैले आजको तपाईँले भने जस्तो कमजोर प्रतिपक्ष पनि काङ्ग्रेस होइन हैन, यो नीति पनि होइन कि आजको आवश्यकता। जब राष्ट्रपतिले संविधान त हिँड्न सक्नु भएन, हामी सर्वोच्चमा जाँदा 146 जना एमपी गएको हो नि त। आज सदनभित्र आउँदा 165 पुग्यो। यो कुरामा म सबभन्दा पहिला असहमत राख्दछु। दोस्रो कुरा तपाईँले भने जस्तो यो प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री हैन, आदरणीय केपी प्रसाद ओली, जसको बहिर्गमन मात्रै खोज्या हो कि यो दलले मुलुकमा चाहिँ केही परिवर्तन जनता र राष्ट्रको प्रति खोज्या हो भन्नुभएको छ कि बहिर्गमन मात्रै आजको आवश्यकता होइन, बहिर्गमनको लागि मात्रै यो गठबन्धन पनि भएको छैन। मान्छे किन आजित भए? तपाईँले यो भनिरहँदा नि मैले थोरै रोकेँ ल, जस्तो केपी शर्मा ओली प्रतिको वितृष्णा बढी देखियो नि होइन। नेपाली कङ्ग्रेसको आकर्षण भन्दा शेरबहादुर देउवाप्रतिको आकर्षण होइन कि उताको वितृष्णा बढी भयो र त्यस कारणले गर्दा नेतृत्व नेपाली कङ्ग्रेससम्म आइपुगेको भनेर भन्नको लागि त यो त खुला छ नि। जस्तो 61वटा मात्रै सांसद छ, अरू दलहरूको समर्थन छ नि, जसरी तपाईँले हामीलाई साथ दिए, विश्वासको मत त 165 जनाकै रह्यो। ओलीलाई मन नपराउने समूहहरू एकजुट भएका होइन। केपी ओलीले बार संविधानमा प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार मलाई थाहा छ। यो त संविधान जुन शक्तिहरू मिलेर, जुन राजनीतिक शक्तिहरू मिलेर यो मुलुकको सङ्घीय लोकतान्त्रिक संविधान, गणतन्त्र, मैले भन्न खोजेको चाहिँ केपी शर्मा ओलीले गलत गर्नुभयो, गलत त गरिरहनु भएको थियो, आउनु भयो, गलत गर्दै गर्दा पनि होइन, यो होइन, गलत गर्दै गर्दा पनि एउटा सहकार्यको यात्रा बनिराखेका थिएन। गलत गर्दा पनि त्यही भित्रमा रसाकसी उहाँहरूको चलिरहेको थियो। प्रधानमन्त्रीको कुर्सीको लागि लडाइँ होला, सत्ताको लागि लडाइँ थियो, को प्रधानमन्त्री बन्ने, अध्यक्ष बन्ने लडाइँ थियो, त्यसले पनि एक ठाउँमा ल्याइ पुरा होइन। जब संविधानमाथि प्रहार भयो, प्रतिनिधि सभा संविधान त विघटन गर्ने अधिकार निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई थिएन। त्यो विपरीत जाँदा परिवर्तनकारी शक्ति जसले यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान लेखे त्यसलाई बचाउनु पर्छ र मुलुकमा जनताहरू अभिभावकविहीन भए, उनले केही कुराको अनुभूति गर्न सकेनन्, केही चेन्ज, केही विकास, केही नयाँ युगको सुरुवात, त्यसको लागि पनि यो भाव के गठबन्धन। नेपाली कङ्ग्रेसले अभिभावकत्व लिनको लागि हो या होइन यो समयले देखाउला होइन। किन पनि यो प्रश्नहरू नेपाली कङ्ग्रेसतर्फ सोझिरहेको छ भन्दा बारम्बार कङ्ग्रेस सभापति वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले म प्रधानमन्त्री बन्दिनँ, म लिँदिनँ, मलाई चाहिएको छैन, हेरौँ भनेर पुष्पकमल दाहाललाई त धेरैचोटि पठाइदिनु भयो, माधव कुमार नेपाललाई पनि पठाइदिनु भयो। जो व्यक्ति मानसिक रूपमै प्रधानमन्त्री बन्नको लागि तयार छैन भने उसँग योजना कस्तो होला होइन, रणनीति कसरी तय होला योजना तय नभयो। यसमा के कुरा मैले यसमा के जोड्न खोजेँ भने हाम्रो निष्कर्ष होइन, हाम्रो अहिलेको प्रधानमन्त्री, पार्टी सभापति र हामी पनि केन्द्रीय सदस्य होइन, सबैको निर्णय के थियो भने हामीलाई जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिए। जितेर आएको त हामीले 23 सिट मात्रै हो नि। 5 वर्षसम्म हामी प्रतिपक्षी बेन्चमा बसेर सरकारलाई हामी खबरदारी गर्छौँ, जनताको पक्षमा उभिन्छौँ। हाम्रो म्यान्डेट त यही हो नि। यही भएर प्रधानमन्त्रीको लागि हामी बुरुक्क उफ्रिएर सत्ताको लागि काङ्ग्रेस गयो, सत्ता नभएर छटपटाइराखेको छ। यिनी आरोप पनि हामीलाई नलाग्ने गरेको होइन। त्यसैले विश्लेषण गरेर हामीले सत्ताको मलाई आवश्यक छैन,
प्रधानमन्त्री बन्न हतार पनि छैन भनेर बार हाम्रो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीबाट अभिव्यक्ति पनि आए गर्नको लागि कार्ययोजना पनि हाम्रो छन् कार्ययोजना पनि छन् सबै दलहरूको एउटा हाम्रो रोडम्याप पनि बन्छ हैन त्यो रोडम्याप र कार्ययोजनाको बाटोबाट अहिलेको सरकार जनता र राष्ट्रको पक्षमा उभिन्छ। ठिक छ डाक्टर आचार्य, जस्तो यो सरकारको फर्मेसन हेरौँ है, नेपाली कांग्रेस आफैमा विभिन्न गुटहरूमा विभाजित छ, माओवादीलाई पनि सँगै लिएर जानुपर्ने बाध्यता छ, जसपा पनि अब दुई चिरै परेछ। यो सरकारको फर्मेसनका कारण स्वरूप छ नि देउबा सरकारलाई चुनौतीहरू के आइपर्छन् होला? अब सबभन्दा पहिला यसलाई थोरै अघि तपाईँले सोध्नुभएको प्रश्नसँग जोडेर उत्तर दिउँ। दिलाजीले आधा मात्रै जवाब दिनुभयो। यो नेपाली कांग्रेसले प्रतिपक्षीको भूमिका सशक्त निभाएको भए केपी ओलीको त्यो किसिमको स्वेच्छाचारिता हुँदैन थियो। संसदीय प्रणालीमा सरकारलाई लगाम लगाउने कहिले पनि के हुन्छ भने हेर्नुहोस्, कार्यकारीमा बसेको अरू देशहरूमा पनि हेर्नुहोस्, धेर थोर त्यो नियमका छिद्रहरू खोज्ने, संवैधानिक छिद्र खोज्छ, त्यसलाई लगाम लगाउने संसदीय प्रणालीमा सशक्त प्रतिपक्ष लियो। त्यो देखिएन। जस्तो भन्नुहोस्, केही सायद यो कृष्णबहादुर महराको राजीनामापछि उपसभामुख नै पाएको छैन, अहिलेसम्म पनि उपसभामुख छैन। त्यस्ता कुरामा त संवैधानिक अनिवार्यताको कुरो थियो नि। ती कुरा लगायत अब यो दुईवटा कुरा, एउटा त केपी ओलीको जुन शासन शैली थियो त्यसमा पहिला यो संसद विघटनभन्दा हुनुभन्दा पहिला उहाँको पार्टीको अध्यक्षकै पार्टीको थिए कि थिएन, तर स्पष्ट रूपमा शेरबहादुर देउबाको मिलेमतोमा खास गरी संवैधानिक निकायको अपुरो हुँदैखेरि त्यसमा शेरबहादुर देउबाका कोटाहरूको त्यो सार्वजनिक भइसकेको कुरा हो, उहाँको सहमतिमा भएको भन्ने कुरा हो। र उहाँले जुन व्यवस्था जान लागेको संवैधानिक मिचिएकोमा हामी उभियौँ भन्नुभयो, अलि नमिल्ने कुरा गर्नुभयो। पहिलोचोटिको संविधान मिचिएको त पहिलोचोटिको विघटन हुँदाखेरि पनि हो। पहिलोचोटिको विघटनमा औपचारिक रूपमा उहाँको सभापतिको के अभिव्यक्ति आएको छ भने यो कम्युनिस्टहरूको झगडा हो, हामी छिर्नु हुँदैन। त्यतिखेर त पहिलोचोटिको संसद विघटन हुँदा त केपी ओलीले संविधान मिच्यो, संविधानै फाड्न लाग्यो भन्ने नेकपा भित्रका केपी ओली इतरका नेताको आरोप चाहिँ त्यो थियो। नेपाली कांग्रेस त्यो आरोप लागेको छैन, त्यसैले त्यो अलिकति मैले यो नआएको कुरा चाहिँ यहाँले भन्नुभएको जुन अहिलेको सरकारको जुन किसिमको संसदीय समीकरण छ र यसको प्रकृति कस्तो हो भन्दा अघि जुन हामीले कुरा गऱ्यौँ नि, यो फ्रेसनेस नयाँपन दिने भन्दा पनि यो त तपाईँको जुन 52-53 सालकोमा त्यो गठबन्धन सरकारका जुन विकृति नेपालीहरूले अझै त्यतिखेरको मेरो पुस्ताकाले हामी सम्झिन्छौँ कहाँबाट डिरेल भयो भन्ने। त्योभन्दा पनि अप्ठ्यारो त के छ भने यो त व्हिप नलाइकन, सर्वोच्चको व्याख्याले व्हिप नलाइकन अहिले सबै पार्टीका सांसद चाहिने छरिएका त्यो के भन्छ एउटा पण्डितका गाई, त्यो गोठालो बिनाका गाई फुकाएपछि यो यता उता जाने एउटा बगालमा नहिँड्ने गाई जस्तो त्यो भएको छैन। अब त्यसलाई समेटेर लिएर जानको लागि अब सर्वोच्च अदालतले त आफ्नो न्यायिक दायित्व पुरा गर्यो, किनभने एउटा सरकार पाउनु थियो। त्यो पनि के हो भने उहाँहरूको पार्टी सशक्त भएको भए त्यसरी सर्वोच्च अदालतले फैसला गरेर जुन अहिले अब भन्नुहोस् एमाले नै खास गरी केपी शर्मा ओली पक्षको एमाले यो जनादेश होइन यो परमादेशको हो भन्ने नारै बनाएको छ। त्यो स्वाभाविक नआउँदा हुन्थ्यो। हामी जस्तो नागरिकले देशको प्रधानमन्त्री परमादेश होइन उहाँ जनादेशबाटै बन्न भएको, अघि भन्नुभयो 165 को उहाँलाई जनादेश छ नै, तर वास्तविकता त त्यो नौबत त फेरि अदालतमा त्यो लेखिएको त हो, फैसलाले बनाएको हो। यो नौबत किन आयो त भन्दा उहाँहरू सशक्त प्रतिपक्ष भएको भए, जस्तो भन्नुहोस् न 165 जनाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मिल्ने, ल एकैछिन अहिले भन्नुहोस् माधव नेपाल पक्षको हटाउनु भयो भने पनि 76-2 को सरकार बन्न सक्ने रहेछ नि त। त्यो सबै बनाइदिएको त 5 मै जाँदैन थियो त। यो अदालतले पनि यत्रो दुःख पाउँदैन थियो। अथवा यति यो गठबन्धन छ नि 165 को, यसले त सरकारलाई बेलैमा दबाब दिएको भए त झस्काउन सक्थ्यो नि त। भने यति धेरै अदालत सक्रिय हुनुपर्ने पनि थिएन। हो, यो कुरो जुन छ नि अहिले राजनीति के हो भने यो राजनीतिको समस्या मात्र होइन। हामीले झट्ट हेर्दाखेरि दलभित्रको मात्रै भन्छौँ, यो चाहिँ के भने एक नम्बरमा यसको जिम्मेवारी त केपी शर्मा ओलीलाई नै जान्छ। त्यसपछि सँगसँगै संसदमा भएका राजनीतिक पात्रहरू, अब उहाँहरूलाई किन अर्को केपी शर्मा पछि जान्छ भने उहाँ त प्रमुख प्रतिपक्ष दल हुनुहुन्छ। हामी नागरिकको तहबाट हेर्दाखेरि त्यो संसदको राजनीति, संसदमा फँसेको राजनीति त्यो हिलोमा अलिकति त्यो छिटा अदालतलाई पनि परेको छ।
त्यो राजनीति उकास्नको लागि त अदालतको आदेश चाहिने होइन नि। एकैछिन भन्नुहोस्, अब एउटा यसलाई अन्य अर्थ नलागियोस्, केपी शर्मा ओली डिक्टेटरै उहाँले चाहिँ पुरै चाहिँ मिलिट्री परिचालन गरेर प्रधानमन्त्री भइरहेको त होइन त। उहाँले विश्वासको मत पाउनु भएन, उहाँले चाहिँ राजीनामा गर्नुभयो, फेरि 76-3 जानुभयो हो। यो 165 मध्येको सांसदले बेलैमा अविश्वास प्रस्ताव गर्ने त थियो नि त। अब त्यो भएर वैकल्पिक सरकार दिएको भए त फागुन 11 गते निर्णय भयो, 13 गते नै अविश्वासको प्रस्ताव चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रस्ताव गरेको त उतिखेरै जानुहुन्थ्यो नि। दोस्रो विघटन गर्ने अवस्था आउँदैन थियो। किन भएन त भन्दा उहाँहरू त्यतिखेरको एज माई इन्फर्मेसन उहाँहरू प्रधानमन्त्रीको हुने भन्नेमा उहाँहरू चाहिँ नि सहमत भएन। त्यसैले यो जुन समस्या छ नि, यो समस्याको निरन्तरता छ। उहाँहरूलाई मैले के लाग्यो भने अब अहिले त एउटा वैधानिक हिसाबले सरकार बन्यो, नयाँ क्याबिनेट बन्ला होइन, एउटा सत्तामा उहाँहरू जानुभयो, तर उहाँहरूले जुन नेपाली राजनीतिको अन्तर्निहित यो जुन समस्या हो, अन्तर्निहित किचलो अझै बाँकी छ, त्यसलाई सम्बोधन गर्नु भएन भने ढिलो चाँडो फेरि जसरी यो चाहिँ केपी ओलीको बहिर्गमनले नेपाली राजनीति गिजलेर छोड्यो, फेरि यो सरकारको पनि यसले त्यहाँबाट चिरेर यो चुनौती निस्किने भन्दा अर्को नयाँ किसिमको यसले भाष सिर्जना गर्न सक्छ। डाक्टर आचार्यले दुईटा पोइन्ट महत्त्वपूर्ण उठाउनु भयो। के भन्दै हुनुहुन्छ भन्दा यो 165 को जुन समर्थन छ नि, यसले केपी शर्मा ओलीलाई बेलैमा सच्याउन सक्थ्यो, अदालत हावी हुनुपर्ने अवस्था आउँथेन। अदालत नै सक्रिय हुनु त हामीले त यो संसदीय अभ्यास अपनाएका छौँ नि त होइन। जस्तो भोलिका दिनमा पाकिस्तान जस्तो पनि त हुनसक्छ, अदालतलाई धेरै सक्रिय बनायो भने। जननिर्वाचित प्रतिनिधिहरूको के काम त? निर्वाचित संस्थाहरूलाई नै हामीले अथोराइज बनाउनु पर्ने हो नि त। तपाईँ त संसदमा गएर बोल्नु पनि हुन्छ, जनप्रतिनिधि पनि। अब त्यहाँबाट काम नहुने, यो त एक प्रकारले त सांसदहरूको अपमान पनि हो नि त होइन। यहाँनिर अर्को चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि प्रतिपक्षले सही भूमिका निर्वाह गरेको भए बेलैमा तपाईँहरूले भने जस्तै लोकतन्त्र खतरामा पर्थेन, केपी शर्मा ओली यति अराजक भएर निस्कनुहुन्थेन भन्नेमा दम देख्नुहुन्न? यो दम मैले सुरेशजीको कुरामा तीनटा कुराको मैले तपाईँले भनेको कुराको मैले गौर गरेको छु, लिएको पनि छु, आत्मसात गरेको छु। पहिलो प्रतिनिधि सभाको भङ्ग उहाँले भन्नुभयो नि, शेरबहादुर देउपा मान्नुभएकै थिएन होइन। त्यस बेला हामीले आफ्नै बलबुतामा आन्दोलन गरेका थियौँ। हामी एउटा चाहिँ यो प्रतिगमन भयो भन्ने मुद्दामा सँगसँगै थियौँ, किनभने त्यस बेलासम्म माधव कुमार नेपाल प्रचण्ड त्यही सरकारमा हुनुहुन्थ्यो नि। जब हामीले सुशासन भएन, भ्रष्टाचार भयो भने उहाँहरू ती हुनुहुन्थ्यो। यावत हाम्रा मुद्दाहरू पनि थिए, हामी बेग्ला बेग्लै आन्दोलन गऱ्यौँ। अब संसद फेरि पुनर्स्थापना भइसके पछाडि दोस्रो चोटि यो किन अवस्था आयो, उहाँले 165ले किन गरेनन्, अविश्वासको प्रस्ताव किन हालेनन्, दुईटा प्रश्न हामी माथि आएको छ। मैले अघि नै भनिसकेँ, काङ्ग्रेसले सत्ता चाहेको होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो, काङ्ग्रेसले बार हामीले सत्ता चाहिकन अविश्वासको प्रस्ताव फालेर हाम्रो प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई हटाएर सत्ता चाहेको होइन। सत्ता मात्रै होइन नि त, तपाईले शब्द सापटी लिने हो भने लोकतन्त्र बचाउनका लागि यो पनि सुन्नु, म यही बुदामा आइराखेका छु हैन। त्यही बुदामा हामी किन आइपुग्यौँ भनेपछि हामीले जस्तो उनले लोकतन्त्र हरण गणतन्त्रको कुरा अघि नै तपाईँ उठाइरहनु भएको छ, यो सबै कुरा जसको जनताले उहाँलाई करिब 2/3 मत दिए हैन, गठबन्धनको नाममा दिए, ती जनताले हेरिरहेको थिए कि नजिकबाट बुझुन्। 5 वर्ष पछाडि निर्वाचन आउँछ, अबको पालो हाम्रै हो हैन, हामीले जनताको पक्षमा काम गर्नुपर्छ। दोस्रो जुन प्रतिनिधि सभाको विघटनको घटनालाई विश्लेषण गरौँ न त सुरेशजी। यो विश्लेषण जब प्रधानमन्त्री केपी ओली निवर्तमान प्रधानमन्त्रीले उहाँले विश्वासको मत त आफै लिनुभयो हो नि त, विश्वासको मत त प्रतिनिधि सभामा पाउनु भएन। नपाउँदै गर्दा उहाँ संविधानको धारा 76 को 4 मा जानु पर्थ्यो कि पर्दैन थियो। 3 को अल्पमतको सरकारको प्रधानमन्त्रीले धारा 30 संविधान ती मिच्नु भयो। त्यो मिच्दै गर्दा पनि अब जाने कि नजाने हैन, उहाँले आफै भनिरहनु भएको छ एकातर्फ मलाई अब विश्वासकै मतै दिएनन्, म 4 मा गएर के गर्ने, मलाई प्रधानमन्त्री भएर काम गर्नै मन छैन भनेर दिवसभरि पत्रकार सम्मेलन गर्नुभएको छ हैन। अर्कोतर्फ चाहिँ फेरि त्यही अल्पमतको सरकारले निर्णय गरेर संविधानको धारा 5 अनुसार जाने भनेर राष्ट्रपतिकामा पत्रचार गरेछ कि। ठीक छ, यसैको घटनामा आउँदै गर्दा 24 घण्टाको समय दिँदा हामीले विश्लेषण के गर्यौँ भने पछाडि अब 5 मा जाने भनेर निर्णय गरिसके पछाडि मुलुकलाई निकास त दिनु पर्यो। दिँदै गर्दा बहुमत सदस्यहरू संविधानको धारा 76 को 5 भनेको विशिष्ट हो के, प्रत्येक माननीयहरूलाई प्रधानमन्त्री चुन्ने अधिकार छ।
त्यसैले गर्दा उपेन्द्र यादव, माधव कुमार नेपाल समूह, जनमोर्चा, नेपाली काङ्ग्रेस सहित बहुमत पुर्याएर राष्ट्रपति कहाँ बुझाउँदै गर्दा 2-4 जनाको हस्ताक्षर कृत्य भनिरहेछ अहिले लिएर जाँदै गर्दा मैले यही कुरालाई मात्र अगाडि कुरालाई मात्रै जोडेँ। त्यसले गर्दा चाहिँ 165 जना होइन 146 जना सर्वोच्चमा हामी किन गयौँ? सरकार त 5 अनुसार त्यही बेला बन्थ्यो नि। राष्ट्रपतिले जबरजस्ती र प्रधानमन्त्रीको यो कार्यले गर्दा हामी अदालत जान बाध्य भयौँ। हामी बहुमत छौँ है, हामी जिउँदैछौँ, हामीले हस्ताक्षर गऱ्यौँ भनेर यो नेपालको इतिहासमा एउटा जनप्रतिनिधि अथवा दुईचोटि प्रतिनिधिसँग भङ्ग भएर जानुपर्ने अवस्था आयो। केपी शर्मा ओलीले जति त्यसैकारणले उहाँले भनेको कुरामा नेपाली कांग्रेसलाई त्यति नै फाइदा छ। उहाँले धेरै बिगार्दैपछि नेपाली कांग्रेसले बिगारेको कुरा होइन त्यो कुरा उहाँको कुरामा एउटा के एग्री गर्छु भने त्यसैकारणले गर्दा हामीले अदालत जानु पर्यो। दोस्रो कुराको म के एग्री गर्छु भने अस्ति पनि यो अदालतको परमादेश होइन के जनादेश हो नि त हैन। जनादेश उहाँले भनेको कुरा स्वीकार गर्छु र अन्तिम व्याख्याता भनेको त संविधानको अन्तिम व्याख्याता भनेको त अदालतै होला नि त होला। तर निर्वाचित यो सबै कुराको जड नेकपा एमाले, त्यसमा पनि निवर्तमान प्रधानमन्त्री केपी ओली जिम्मेवार छन्, जसले गर्दा चाहिँ अदालत उहाँहरूले आफै पठाउनु भयो नि त। हामी त अदालत जान खोजेकै होइन। संविधानको धारा 5 लाई व्याख्या गर्दा त्यही भन्छ। त्यसकारण त्यो बाटोको अब धेरै व्याख्या अन्तिम समयसम्म नि भत्किने ठाउँै नभएको समयसम्म किन कुरेर बस्नु भयो? तपाईहरुसँग त पावर छ नि त, जनताको मत छ नि त। जनताको मत हामीलाई सत्ता चलाउने होइन, हामी सत्ताको लागि होइन। मैले भनिहाले हामी किन गयौँ भने जब संविधानको धारा 76 को 5 ले हामीले बहुमत पुगाएर हाम्रो महामहिम राष्ट्रपति कहाँ जाँदा राष्ट्रपति अमुक पार्टीको नेता हो, राष्ट्रपति संविधानमाथि आउनु मिल्दैन नि त, गल्ती त्यहाँ भयो। र दुईटा कुरामा उहाँले भनेको कुरालाई म के एग्री गर्छु भने तपाईहरु अहिलेसम्म हैन उपसभामुख लिन सक्नु भएन, संविधान ती मेचियो। हामीले बार सदनमा पनि उठायौं, संवैधानिक परिषदको नियुक्तिको कुरा पनि उठ्या छ। त्यो नियुक्ति पनि हामीले असंवैधानिक हो भनेका छौं। त्यस बेलाको प्रतिपक्षी दलको नेता अहिले पनि हुनुहुन्थ्यो हाम्रो सम्माननीय अहिले प्रधानमन्त्री, उहाँ जानु पनि भएन। संवैधानिक नियुक्तिहरुका विरुद्ध रिट परेको छ, त्यो रिटका बारेमा सुनवाई अहिलेसम्म भएको छैन। मैले भनेको के र यो कुरा के छ भने यो सबै कुराको विश्लेषण नेपाली कांग्रेस मिल्यो, कांग्रेसले सारा नियुक्ति गर्यो। कांग्रेसको जब प्रतिपक्षी त्यसबेला दलको नेता बैठकमा गएको छैन भने कुनै प्रजातन्त्रवादी पर्छन् र त्यसबेलाको तत्कालीन सरकारले लान्छ भने संवैधानिक परिषदमा मिलुमिल्यो भन्ने संवैधानिक नियुक्तिहरुमा तपाईहरु बीच भागबण्डा भएको भनेर यो भागबण्डा भएको होइन भन्ने कुरा नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। अहिले गएको सरकारले सबै बदर हुनुपर्छ भनेको छ। त्यसकारणले गर्दा यो कुरालाई धेरै कोट्याउनु भन्दा पनि ठीक छ, संवैधानिक नियुक्तिहरुमा पोइन्टमा हामी निकायमा भएका नियुक्तिहरु के हुन्छ यो मैले तपाईले भने जस्तो यो चुनौती पनि हो हैन। चुनौतीको बीचमा हामी छौं नि। तपाईले भने जस्तो यो सरकारको पहिलो दायित्व भनेको त यो नेपाल किन बनेन सुरेशजी? नेपाल नबन्नुको कारण जहिले पनि के भन्छ भने प्रतिपक्ष भनेको संसदीय व्यवस्थाभित्र वेटिङ इन गभर्नमेन्ट हैन, पार्लियामेन्ट उसैको हो हैन, सत्ता सरकारको हुन्छ। आज हामी सत्तामा आइपुगेका छौं। जुन जुन कुराको कमी कमजोरी विगतको सरकारले गर्यो हैन, त्यही कुराको पुनरावृत्ति गर्यौं भने त यो सरकारको परिवर्तनको औचित्य छैन। ठीक छ, तपाईहरुलाई नेपाली जनताले क्लोजली मोनिटर गरिरहेछन्। आजको आवश्यकता भनेको धेरैको आज प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपाली जनताको लागि खोप हो, दोस्रो बुदा पनि खोप हो, तेस्रो पनि खोप हो, भ्याक्सिन भन्नुभएको छ हैन, जनताको जीवन रक्षा भनेका छ। डाक्टर सूर्यराज आचार्य, अब यो नि सरकारका अप्ठ्याराहरू त यो समीकरण हेरेर नै पत्ता लगाउन सकिएला जस्तो के पनि भन्नमा आएको छ भन्दाखेरि विशेष गरी हाम्रा छिमेकीहरू, एउटा छिमेकी रुष्ट खुलेरै भन्नुपर्दा युरोपियन युनियन, अमेरिका लगायतका महाशक्ति राष्ट्रहरू चाहिँ समर्थन, यो फ्रिक्सन देखियो। अर्को चाहिँ अब यो सरकारले चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा रहेको समूहलाई चाहिँ प्रतिपक्षी पाएको छ। उहाँ आफै पनि धेरै पटक आक्रामक रूपमा प्रस्तुत हुनुहुन्छ। युथ फोर्स भनेर जाने बेलामा त्यो तामझाम हामीले देख्यौँ। त्योलाई चिर्न यो सरकारलाई कति अप्ठ्यारो होला? सहज छैन। म अप्ठ्यारो छ भन्दा पनि सहज छैन। किनभने अघिकै प्रश्नको यो सरकारले सबभन्दा पहिला के कुरो सच्याउनु पर्यो भने केपी शर्मा ओलीले विश्वासको मत नपाएपछि राष्ट्रपतिजीले 72 घण्टा समय त दिनुभएको थियो नि। र मलाई अझै पनि यो उहाँको जवाफ चाहिँ स्पष्ट नआएको चाहिँ के हो भने त्यो 72 घण्टाको अवधिमा
केपी शर्माप्रति लगाइएका लान्छना अहिलेकै थिए। उहाँ संविधानै बाँड्न खोज्यो, व्यवस्थै परिवर्तन खोज्यो, स्वेच्छाचारी, बर्बाद पार्यो, निरङ्कुश यावत थिए। अब त्यत्रो लगाउँदा लगाउँदै यो 165 को त 72 घण्टामा उहाँहरू एक किन हुनु भएन? त्यो कमसेकम यो अरू जनता समाजवादी पार्टी सानातिना पार्टीहरूलाई त होला, अब नेपाली काङ्ग्रेसलाई अमेरिकामा रिपब्लिकन पार्टीलाई ग्रान्ड ओल्ड पार्टी भन्छ, जिओपी भन्छ सम्मानको सहित। नेपालको पनि नेपाली काङ्ग्रेस भनेको जिओपी हो, ग्रान्ड ओल्ड पार्टी र लोकतन्त्रको प्रजातन्त्रको पर्यायवाची नै हो। सबैले लोकतान्त्रिक भावना भएको नेपाली जनताले सकसमा पर्यो भने आड लाउने विश्वास गर्ने संस्था हो। त्यो एउटा पार्टी मात्रै होइन, उहाँहरूले चलाएको त्यसको इतिहास छ। त्यो अर्थमा अझै पनि नआएको के हो भने अहिले जुन तपाईँले यो सोध्नुभएको प्रश्न केमा जोडिन्छ भने नेपाली काङ्ग्रेसको अहिलेको सरकारले त्यहाँबाट पहिला जवाफ खोज्नुपर्छ। र जुन दुईवटा कुरा पक्ष यहाँले भन्नुभयो, खास गरी भू राजनीति को जुन अहिलेको तपाईँको दाउपेच अथवा यो सरकारलाई हेर्ने दृष्टिकोण र केपी शर्मा ओलीको उहाँ आफै एउटा घाइते बाघ जस्तो भएर उहाँ चाहिँ सत्ता बहिर्गमन हुनुभएको छ। उहाँका पार्टीका कार्यकर्ताहरूमा ऊर्जा भन्नुहोस् अथवा आक्रोश भन्नुहोस् सत्ताबाट बाहिर हुनुभएको, त्यसैले यसलाई चिर्नको लागि सहज छैन। त्यसको यो बिल्कुलै असहज छ र खास गरी अहिलेको सरकारले गर्नुपर्नेमा फुकी फुकी चाल्नुपर्ने अवस्था छ। र खास गरी यो सरकारले चाहिँ नि के कुरा गर्न नहुने हो, यो सजिलो नेपालमा के छ भने राजनीतिमा गर्न नपर्ने कुरा नगर्दाखेरि पनि वाइ वाइ हुने कुरो छ कि गर्न पर्ने कुरा त गाह्रो हुन्छ, गर्न नपर्ने मिस्टेक नगर्न त सजिलो छ नि, नराम्रो नगर्नलाई त एफर्ट लाउनु पर्दैन नि। अब उहाँले अस्ति चाहिँ नि फोन गरेर झलनाथ खनाल चाहिँलाई चाहिँ नि फोन गरेर ल हो 30 लाख 40 लाख हामी दिन्छु भनेर उहाँको सभापतिले त्यो नौबत गरिरहनु पर्ने थिएन नि। अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त, ती कुराहरू त्यस्ता कुराहरू पहिला गर्न नहुने काम नगर्ने र गर्न पर्ने काम केही कुराहरू गर्न पर्ने काममा आम जनताले खोजेको अघिल्लो चरणमा हामीले छलफल गरेका ती प्रश्नको उत्तरहरू अहिलेको संसदीय लोकतन्त्रलाई मर्यादित गराउनमा अहिलेसम्म प्रमुख प्रतिपक्षको उसमा नेपाली काङ्ग्रेसले के गर्यो? अब यो नेपाली जनताहरू बाठा भइसके, यो औपचारिकलाई लोलेपतेको हुँदैन। त्योभन्दा बरु आत्मसमीक्षा गरेर साँच्चै हामी चुकेको थियौँ भन्यो भने ताली पाउनुहुन्छ। र अबको अगाडि चाहिँ नेपाली काङ्ग्रेसको संसदीय प्रणाली, अब मैले त सार्वजनिक रूपमा मैले के भनेको छु भने तपाईँले मेरो ट्विटमा हेर्नुभयो होला, उहाँहरूले अहिलेको संसद जोगाउने प्रयासमा संसदीय व्यवस्था मार्नुभएको छ। 65-76 को 5 ले त्यसले धेरै विसङ्गतिहरू ल्याउँछ। अहिले यो जति सर्वोच्च अदालत हो, सर्वोच्च अदालतले व्याख्या गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ, त्यसको न्यायिक व्याख्याको वैधता आफ्नो ठाउँमा छ। तर त्यसको राजनीतिक इम्प्लिकेसन के हुन्छ? जुन 76 को 5 कोले जुन यो चाहिँ के भन्छ व्हिप नलाग्ने, अहिले पार्टीहरूकै हेर्नुहोस्, अहिलेको माधव कुमार नेपाल जुन केपी ओलीको लागि जसरी घाँडो भएर निस्किनु भएको छ, त्यस्तो त भोलि उहाँहरूको पार्टीबाट निस्किन सक्छ। समाज यही हो भनेपछि अबको हाम्रो नेतृत्वहरूको प्राथमिकता दल मिलाउने, संसदलाई जोगाइराख्ने त्यही मात्रै हो। अनि हाम्रो विकास, सुशासन, समृद्धिको यो ठुला ठुला नाराहरू कहाँ गयो त? डेलिभरी एक्ज्याक्ट जनताले चाहिँ कहिले पाउँछ त? यो कठिन छ। अब उहाँहरूलाई के हो भने अहिले अब जुन उहाँहरूको राजनीतिक संयन्त्र हुने मिनिमम कार्यक्रमको कुरा सुनिरहेको छ, त्यो चाहिँ तर अब यो सङ्केत हेऱ्यो भने कस्तो छ भने अब क्याबिनेट बन्यो, आज मात्रै अखबारमा थियो उहाँहरूको नेपाली काङ्ग्रेसभित्रको कुन कुन नेताको कुन कुन गुटको कुन कुन मन्त्री भयो भन्नेहरू। राम्रो देशलाई चाहिएको परिणाम दिन सक्ने होइन, उहाँहरूको पार्टीभित्र एक्साइट नेताहरू हुनुहुन्छ। जस्तै म अब यतिसँग नामै लिउँ, गगन थापाजी आम नेपालीले एकचोटि उहाँ स्वास्थ्य मन्त्री हुनुभयो, तुलनात्मक रूपमा राम्रो काम गर्नुभयो, प्रतिपक्षमै हुँदाखेरि पनि उहाँको पुरै पार्टी एकैजनाले पार्लियामेन्टमा को बोल्यो भन्दा गगन थापाको बोली भनेको यही कोभिडको कुरामा उहाँका सुझावहरू, सरकारलाई दिएका प्रधानमन्त्रीलाई प्रत्यक्ष दिएका चाहिँ लिखित सुझावहरू ती आम नागरिकले मन पराएको। र अहिले के छ भने अहिले देखिएका मन्त्रीहरूको अनुहारमा तपाईँको टिप्पणी के छ त? हजुर, मर्निङ सोज द डे भने जस्तै मर्निङ सोज द डे राम्रो छ, अहिलेसम्मको राम्रो देखेको छैन। केही सङ्केतहरू जुन आएका छन् यसमा चाहिँ शेरबहादुर देउवाको चौथो पछि पाँचौँको त्यो चौथोमा जे भयो त्यसैको निरन्तरता हो कि भन्ने
त्यो अलिकति झस्किने अवस्था छ। मन्त्रीहरूको नियुक्तिलाई लिएर मात्रै भन्नुभएको कि वा अरू फ्याक्टर? होइन, मन्त्री अहिलेसम्म के आउनु पर्ने हो भने अब हुन त उहाँहरूको के भन्छ अन्तर उसमा पर्दा पछाडि काम भइरहेको होला, तयारी भइरहेको होला। अहिले नै हनीमुन पिरियड पनि सकिएको छैन, म आलोचनात्मक हुन चाहन्न त्यो चाहिँ। तर जुन सङ्केत हुन् नि, जे गरिनुपर्ने हो त्यही मन्त्रीका लिस्टहरू जुन नामहरू देखियो ती उत्साहपूर्ण छैनन्। त्यसमा के दिनु पर्थ्यो भने अहिले मैले के जोड्न खोजेको भने आम नागरिकले अहिले हेर्नुहोस्, यो पार्टीको यो व्यक्ति, यो पात्र, यो नेता होइन, राजनीतिक प्रति नै र व्यवस्थाप्रति नै। हेर्नुहोस्, एउटा कुरा के हो भने केपी ओली शर्माले संविधान र व्यवस्था फाल्न सक्ने उहाँ त्यति बलियो होइन, तर फालिन सक्छ। त्यो बलियो नेपाली जनता हो। उहाँहरू जनतासँग नेता हुनुहुन्छ, जनताको पल्स फिल गर्नुहोस् के छ अहिले। हो आम जनताले के खोजेको, राजनीतिको चुस्त राजनीतिले सम्बोधन गर्ने त जनताको भावनालाई हो। र जनताले अहिले के खोजेको भने उहाँहरूको नियुक्ति हुने मन्त्रीको नियुक्तिमा, जस्तो भन्नुहोस् युवराज खतिवडाको अर्थमन्त्रीमा नियुक्ति हुँदाखेरि 2-3 महिना त वाही वाही गरेको थियो नि त। अर्थमन्त्रीका नेकपाभित्र आकाङ्क्षी त थुप्रो थिए, तर एउटा विज्ञ हुनुपर्छ, अर्थशास्त्री हुनुपर्छ, उहाँको ब्याकग्राउन्डको ठिक छ, उहाँको डेलिभरी कस्तो भयो अर्कै कुरो। त्यसरी तपाईँले मर्निङ सो त भन्नुभयो नि, उहाँले कमसेकम अरू पार्टीको भागभण्डामा के गर्यो छुट्टै कुरो। नेपाली काङ्ग्रेसको सभापतिहरूले के भन्न सक्नु पर्थ्यो भने साथीहरू यो अहिले भागभण्डा यताउति नगर्नुहोस्, भोलि चुनाव जितेपछि एक्लै सरकार बनाएपछि 25वटा मन्त्री हुन्छन्, त्यहाँ गरौँला, लाउनुहोस्। 7वटा मन्त्री हो भने हाम्रो पार्टीभित्र भएको बेस्ट मान्छे भोलि मन्त्रालयमा गएर डे 1 1 घन्टादेखिबाट उहाँका कुराहरूमा छन् नि केही क्षमता भएको उहाँको पार्टीमा थुप्रो नेताहरू छन्। क्षमता भएका ऊर्जावान नेताहरूलाई मन्त्रालय दिने गरी तयारी भएको छ वा आफ्ना नजिकका मान्छे, आफूलाई सजिलो हुने गुट मिलाउने प्रपञ्चमै हुनुहुन्छ सभापति? के छ, कसरी छलफल भएको छ पार्टीमा? यो पार्टीभित्रको छलफल भन्दा पनि यो गुट मिलाउने, हेर्नुहोस् ओलीजीले गुटै नमिलाउँदा, साथीभाइ नमिलाउँदा के हालत भयो। हामी चाहिँ मिलाएर जान्छौँ हुन्छ, यसलाई स्वीकार विभिन्न विचार, तर मेरो भनाइ के हो भने गुट विचारको आधारमा हुनु पर्यो हैन, क्षमताको आधारमा हुनु पर्यो, दक्षताको आधारमा हुनु पर्यो, कार्ययोजना दिन सक्ने हुनु पर्यो, डेलिभरी दिन सक्ने हुनु पर्यो। मुलुक र राष्ट्रप्रति चिन्ता गर्नु पार्टीमा छ र गुट त यहाँ त पदका लागि अनि अर्को कुरा उहाँले भने पावरका लागि हो नि। अब यो मुलुकमा सहकार्य गर्ने नेताको त खाँचो रहेछ नि त हैन, पार्टीभित्र पनि खाँचो रहेछ, आउटर पनि खाँचो रहेछ, उहाँले भने जस्तो बाहिर पनि खाँचो रहेछ, सबैसँग रिलेसन राख्न सक्ने। त्यसको खुबी भएको नेता भनेको प्रधानमन्त्री अहिले शेरबहादुर देउपा उभिनु भएको छ। र मन्त्रीमण्डल गठन गर्ने क्रममा सुरुवातमा 3 जना मात्रै हैन, 3-4 जनाको मात्रै मन्त्रीमण्डल बनिएको छ। स्वभावतः अब 5 दलीय गठबन्धन थियो, थपिएको छ जिम्मेवारी हैन, अरूको समूह पनि बढ्दै गएको छ। यो सबैलाई मिलाउनको लागि हाम्रो अहिलेको सभापति प्रधानमन्त्रीले के भन्नुभएको छ भने मलाई दबाब नदेऊ, अलि सचिवालय किन बनेन भनेर पनि त टिप्पणी आयो। उहाँले भन्नुभएको छ राइट म्यान इज राइट प्लेस, म सुझाव दिने राम्रो खालको सचिवालय पनि बनाउँछु र यतार उतार नभन्दा पनि नाम कलेक्सन होस्, त्योभित्र डेलिभरी दिन सक्ने सक्षम को छ त्यसलाई मन्त्री बनाउँछु, धेरै दबाब नदिनु भन्नुभएको छ। र हामी पनि कोही दबाब दिन प्रधानमन्त्री कहाँ पुगेका छैनौँ। उहाँलाई यो बेनिफिट अफ डाउट, त्यसकारण हामीले के चाहन्छौँ भने हामी पनि त्यही चाहन्छौँ जो उहाँले बोलिरहनु भएको छ। यो सरकार केपी ओलीको बहिर्गमन र शेरबहादुर देउपा र नेपाली काङ्ग्रेसको सरकारको आउने मात्रै परिवर्तन बिचको ट्रान्जेक्सन पिरियड मात्रै होइन कि त्योभन्दा फरक कसरी जान्छ। एकातर्फ निर्वाचनको जिम्मेवारी त पछिको, अलि 17 महिना पनि त थुप्रै काम छ नि त गर्नुपर्ने। त्यो गर्नको लागि एउटा सुशासन हैन, चुस्त दुस्त तपाईँले भने जस्तो सल्लाहकार सचिवालय हैन, त्यो खालको क्वालिटी बोकेको मन्त्रीमण्डलमा जाने व्यक्ति त्यो हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यहीको फेरोमा हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले एउटा कुरा उठाउनु भयो जस्तो नि केपी शर्मा ओलीको निरन्तरता मात्रै होइन यो सरकार भनेर भनिरहँदा नि 40 महिनाको यो केपी शर्मा ओलीको सरकारको अवधिमा चाहिँ पटक पटक नेपाली काङ्ग्रेसले भन्यो कि यो सरकार चाहिँ अधिनायकवाद तर्फ उन्मुख भइरहेछ, उहाँ एकदमै अधिनायकवादी हुनुभयो, अराजक हुनुभयो भनेर ओली सरकारले चाहिँ विभिन्न विभागमा चाहिँ यो भनौँ न प्रधानमन्त्री मार्फत विभिन्न विभागहरू आएको थियो नि, राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, यी महत्त्वपूर्ण कुराहरू उहाँले चाहिँ आफू मातहत ल्याउनु भएको थियो। अहिलेको यो प्रधानमन्त्रीले के गर्नु होला भनेर सबैको आँखा त्यतातर्फ पनि सोझिएको छ कि अब म लोकतन्त्र बचाउँछु, देश बचाउँछु, सुशासन बचाउँछु भनेर भन्ने होइन कि डेलिभरी गरेर जनतालाई देखाउने समय
पनि हो। यो के गर्नुहुन्छ उहाँले, कसरी छलफल भइरहेछ? यो क्वेसन हामीले उठाएको अधिनायकवादमा उठाएको प्रश्न म लेख्ने मान्छे पनि पढ्छु, आज पनि मिडियामा त्यही छ। बारम्बार केपी ओलीले आफू मातहत राख्नुभयो भनेर मलाई थाहा आक्षेप थियो, लगाउनु हैन? भयो। आक्षेप लगाएको थियौँ हामीले नै, हैन? सम्पत्ति शुद्धिकरण, राष्ट्रिय सुरक्षा, हैन? राजस्व अनुसन्धान, प्रधानमन्त्री कार्यालय मातहतमा राखेर प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्रीको अधिनायकवाद चाहिँ तीबाट सुरुवात भयो भन्छु म पनि, हैन? अब हामी हेरिरहेछौँ अधिनायकवादको निरन्तरता हुन्छ। त्यस पछाडि अर्को अधिनायकवादको सुरुवात के भयो भने संविधानमाथि बार प्रहार भयो। तेस्रो भनेको यस्ता विधेयकहरू आए, हैन? सूचना र सञ्चार सम्बन्धी विधेयक, तपाईँहरूलाई तरबार लाउने विधेयक आयो, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विधेयक आयो, मान्छेको फोन ट्यापिङ गर्ने विधेयक आयो। थुप्रै विधेयकहरू यस्ता आए जो संविधानको विपरीत र हाम्रो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको विपरीत आयो। त्यसलाई पनि हामीले अधिनायकवाद भन्यौँ। यो अधिनायकवाद भन्दा भन्दै अन्तिममा चाहिँ के आयो भने दुईचोटि प्रतिनिधि सभा पनि भङ्ग भयो, हैन? राष्ट्रपतिले न संविधानको धारामाथि जानुभयो, न प्रधानमन्त्री त्यो बाटोमा हिँड्नुभयो। धेरै व्याख्या हामीले किन गर्ने? सबै कुराले सर्वसत्तावाद र अधिनायकवादको चरम सीमाको लागि, अन्त्यको लागि माधव कुमार नेपालले पनि भन्नुभएको छ, हैन? प्रचण्डजीले पनि भन्नुभएको छ, उपेन्द्र यादव, महन्त, जनमोर्चा र हरेक उहाँ जस्ता बुद्धिजीवीले अहिले उहाँले उठाउनु भने सबैको अपेक्षा चाहिँ अब त्यो नहोस्, हैन? लोकतन्त्रको पर्यायवाची काङ्ग्रेस हो भने लोकतन्त्रमा सहमति सहकार्य पनि त एउटा मिलन बिन्दु हो। लोकतन्त्रमा सबभन्दा बलिया हुनुपर्ने जनता र राष्ट्र पनि हो कि। त्यसकारण यो कुरालाई मध्यनजर राखेर नेपाली काङ्ग्रेसले एउटा चाहिँ अहिलेको एउटा मापदण्ड नै बनाएर कार्ययोजना बनाएर सरकारमा गएको छ। त्यो मापदण्ड अनुसार सरकार चलाउनुपर्छ। त्यही मापदण्ड अनुसार अब हामीले मन्त्री बन्नुपर्छ भन्ने हाम्रो अभियान हो। जुन हामीले मैले बुझेँ प्रधानमन्त्री मातहतमा ल्याएको कुरालाई हामीले नै अधिनायकवाद भनेर बोल्यौँ। त्यो अधिनायकवाद चाहिँ निरन्तरता हुन्छ वा निरन्तरता प्रधानमन्त्रीले दिनु हुँदैन भन्ने मेरो मान्यता। तर तपाईँलाई थाहा छैन के गर्नुहुन्छ हैन? त्यो त हाम्रो मान्यता हो, हामीले बोलेको कुरा हो नि त। प्रधानमन्त्री राख्छौँ नि यो कुरा त। छलफलहरू बहसहरू भएको छैन? भर्खर त क्याबिनेट बन्दैछ, भर्खर 165 को समर्थन हैन? तपाईहरुले चर्को स्वरमा नि अधिनायकवाद भयो यो सरकार सम्पूर्ण शक्ति आफूतर्फ लिएर आउनुभयो भनेर भनिरहँदा त हामीले बोलेको सरकार गठन भएकै दिनमै प्रधानमन्त्रीले त यी कुराहरू त हामीलाई जनतालाई उपहार दिनु पर्थ्यो नि त। हामी जेका लागि विरोध गर्यो त्यो विरोधलाई आत्मसात गरेर बस्ने हो भने त भनाइ र गराइमा त व्यापक फरक भयो नि। हामीले भनाइलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो कि जुन कुराको गल्ती भयो, जुन कुराको कमी कमजोरी भयो, जहाँबाट अधिनायकवाद सुरु भयो त्यसको पुनरावृत्ति अहिलेको प्रधानमन्त्रीले गर्नु हुँदैन। यो कुरामा सूर्यराज सरको चाहिँ टिप्पणी के छ? होइन, यो अघि दिलाजीले भन्नुभएको कुरामा के हो भने यो त उहाँको सदा सहायता भयो, प्रधानमन्त्री मातहत आउनुहुन्न भन्ने के होला? सहकार्य मिलाउने भन्नुभयो नि। अब एउटा त तपाईँले भन्नुभएको म त्यसमा नदोहोऱ्याउँ, त्यो तपाईँले उठाउनु भएको जुन केपी शर्मा ओलीलाई अधिनायकवादी भनेर जे निर्णयबाट आरोप लगाइयो त्यो चाहिँ उहाँले बहाल गरेको पहिलो दिनमै त्यो फिर्ता हुनु पर्थ्यो। हामीले नयाँपन भनेको त्यो होइन। नभएदेखि यहाँले सही भन्नुभयो, केपी ओली उहाँले भन्नुहुन्छ प्रवृत्ति, त्यो धेरै भारी भरकम मोड हो। केपी ओली प्रवृत्ति भनेर राजनीति भन्नु होला, म नागरिकको हिसाबले कुनै पनि नेताको प्रवृत्ति नेम कलिङ भन्छ म गर्न चाहन्न, त्यो उहाँको सभापतिको पनि कुनै पनि। तर उहाँले भन्नुभएको छ त्यो प्रवृत्ति भनेर उहाँले भन्नुहुन्छ भने त त्यही केपी ओलीकोले सेटअप गरिदिएको प्रवृत्तिमा उहाँले अहिलेसम्म त कति भयो, 10-12 दिन त भइसक्यो। यो सरकार त अहिलेसम्म त त्यहीँ छन्। पहिलो घन्टामै डिसिजन हुनुपर्ने हो। लोकतान्त्रिक मर्यादा मूल्य मान्यता के छ भने यो सरकार भनेको यो होइन सुरेशजी, यो सरकार भनेको काङ्ग्रेसको मात्रै गभर्नमेन्ट होइन कि। होइन, ठिकै छ। यो गर्छ, मैले भनिहालेँ गर्नुपर्छ। अधिनायकवाद भनेर उफ्रिने त अरु दलहरु पनि थिए नि त। यो हुनुपर्छ। सुरेशजीले पनि भन्नुभयो, मैले पनि भने कार्यान्वयन गरेर देखाउनु पर्छ। अहिले त बोल्ने होइन नि, हामीले प्राथमिकतामै पर्नुपर्छ। अब हामीले धेरै बोल्ने होइन, अब हामीले गरेर देखाउने। गर्नु शुभकामना छ। अर्को चाहिँ उहाँले जुन यो अहिलेको शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवाले जुन सबैलाई मिलाएर लग्ने, जुन राम्रा मान्छे होइन आफ्ना मान्छे किन टिप्नु पर्यो भन्दा उहाँले त्यो त मिलाउनु पर्यो नि त। गुट उहाँले के भन्नु भन्दा केपी शर्मा ओलीले गुट नमिलाएर हामी त्यो गल्ती गर्छौँ भन्ने आशय पोख्नु। म त्यसमा केपी ओली शर्मालाई नम्बर दिन्छु। साँच्चीकै गुट नमिलाएको कारणले भागबन्डाको कारणले उहाँले चाहिँ बहिर्गमन हुनु पर्यो भने अरू पक्ष होलान्। आई एम सरी फर हिम।
म नागरिकको रूपमा उहाँले एग्रिमेन्ट गरे होइन प्रचण्डसँग मलाई बोल्नु आधा आधा चलाउने भनेर नेपाल सरकारको मन्त्री पद भनेको पार्टीको गुट मिलाउने इन्स्ट्रुमेन्ट होइन, त्यो डेलिभरी गर्ने हो। उहाँहरूले घोषणापत्र पढ्नुहोस्, मैले बिहान पढेँ तपाईँले बोलाएपछि। नेपाली काङ्ग्रेसको घोषणापत्रको पेज 45 मा मैले पैरवी गर्दै आएको केरुङ काठमाडौँको रेल 10 पत्रभित्र गुडाउने नै भन्ने छ उहाँहरूको पनि। केपी शर्मा ओलीको त कागज बनाएर देखाइदिनु भयो, अब उहाँहरूको उसमा आयो कि म त मान्नुहोस् भने होइन, तपाईँहरूले विद्वान बनाएर लेख्नु भएको छ। नेपाली काङ्ग्रेसको घोषणापत्रको मैले पनि प्रशंसा गरेका थिएँ, राम्रो लेखेको छ भनेर। कि त्यो फिर्ता गर्नुहोस् डे 1 मा फिर्ता गर्ने होइन, त्यो गर्ने भनिरहेको छु मैले। गर्ने भनौँ भने त्यसको किन नगर्ने? मैले भनेको लोकतन्त्रभित्र गुट हुन्छन्, विचार हुन्छन्, लबी। आज तपाईँ र म बसेका छौँ, हामी त्यही कुरा तपाईहरुले मिलिराखेका छौँ। स्वार्थ समूहले प्रेरित गुट हो, तर प्रधानमन्त्रीको गुटभित्र लाग्ने होइन। मैले भने विचारको अनुसार प्रभावित गर्ने भनिरहेको छु। यहाँ त कहाँ राजनीतिक सोचमै के आउनु पर्यो भने नि, महाधिवेशन आएपछि त स्वभाव हो। राजनीतिक सोचमै के आउनु पर्यो भने पार्टी भित्रको जुन राजनीति हो भन्न त मिल्दैन नि त। पार्टी भित्रको जुन गुटको राजनीति हो नि, राज्यको मन्त्री पद बाँडेर पार्टी व्यवस्थापन गर्ने होइन। यसमा उहाँले त स्वीकार्नुभयो। त यो त पार्टीको कुरा त मिलाउन मिलेन नि। यो त अहिले हामीले के भन्यो तपाईले भनेको फेरि टु दी पोइन्ट म के आयो भने हामीले के भनेका छौँ भने जो पर्ला लैजानुस्, तर रामचन्द्र गुटबाट यो आयो, फल्ना गुटबाट यो आयो, फल्ना गुटबाट आयो भन्ने होइन। प्रधानमन्त्रीले सक्षमता काङ्ग्रेसबाट लैजाने नेपाली काङ्ग्रेसले यही नै हुन्छ। नेपाली काङ्ग्रेसले अहिले शेरबहादुर देउवाजीले उहाँको 7वटा 8वटा जति मन्त्री हुने हुन् होइन, जस्तो पहिला बालकृष्ण खान र ज्ञानेन्द्रबहादुर कार्की हुनुभयो, पार्टीको सिनियर लिडर हुनुहुन्छ, त्यत्रो टिका टिप्पणी भएन, त्यसैमा छैन। त्यसमा चाहिँ नि त्यति धेरै दुवै अनुभवी हुनुहुन्छ होइन, सिनियर लिडर हुनुहुन्छ। त्यस्तोमा अबको जुन 5-6 जना फेरि नियुक्ति गर्दै हुनुहुन्छ, त्यो चाहिँ ती गुटको हामीले पढ्दाखेरि नभइकन साँच्चीकै राम्रो मान्छे छानेको भए जसपा, माओवादी केन्द्र अरूलाई पनि दबाब हुन्थ्यो। र प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने प्रचण्ड र माधव नेपाल अथवा उपेन्द्र यादवलाई राखेर हेर्नुहोस् है साथीहरू, जनताले अहिले के गएको छ, यो 1.5 वर्ष हामी त चाहिँ फुकी चल्नुपर्ने छ। त्यसैले तपाईँहरूको साथीलाई के भनिदिनुहोस् भने बरु अरू बेलामा चाहिँ यो आफूले गर्नुहोस्, यसमा चाहिँ हामी नयाँ एउटा सन्देश दिउँ। प्रधानमन्त्रीजीले त्यही भन्नुभएको छ। त्यो मौका गुमाउँदै हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने तपाईँले पनि दिने क्याबिनेट स्वच्छ छवि भएको होइन, अनुभव भएको होइन, मान्छेले जनताले रुचाएको पनि हुनुपर्छ क्या, जनतालाई डेलिभरी दिने खालको त्यो खालको मान्छे मात्रै पठाउनुहोस्। यो सरकारको पहिलो भनेको त पारदर्शिता, भ्रष्टाचार भयो भनेर चाहिँ हामीले होइन, तपाईँ हामीले कति कराउनु पर्यो। धेरै कुरा बहिर्गमित भएको सरकारलाई अहिले हामी सत्तापक्ष हुँदा धेरै गाली गर्ने पक्षमा पनि छैन। हाम्रो प्रधानमन्त्रीजी भन्नुभएको छ नेपाली काङ्ग्रेस भनेको प्रतिपक्षलाई पनि सम्मान गर्ने पार्टी हो। त्यसैले त हामी लोकतन्त्रवादी जति चोरको गाली गर्नुभयो त्यति नै अपेक्षा तपाईँहरूतर्फ बढी हुन्छ नि। त्यसकारणले गर्दा चाहिँ अपेक्षा हामीतर्फ फर्किया छ। र प्रधानमन्त्रीले पनि भन्नुभएको छ जति पनि गठबन्धन सहितको हामी सरकारमा प्रतिनिधित्व हुँदै हुनुहुन्छ सबैले त्यही खालको होइन स्वच्छ छवि भएको होइन, डेलिभरी दिन सक्ने र चाहिँ र अहिलेका समस्या र चुनौतीलाई चाहिँ समाधान गर्न सक्ने र सहकार्य गर्न सक्ने। अब अलिकति अन्तिममा पनि आइसकेका छौँ। ठिक छ, हामी अब यो त सुरेशजीले भनेको कुरा चाहिँ मात्रै भयो है, म पनि अपेक्षा राख्छु त्यही कुरा। मेरो प्रधानमन्त्री देउवाले के गर्नुहुन्छ अब यो त समयकै गर्भमा छाडिदिऊ। नेपाली काङ्ग्रेसको चाहिँ अस्ति प्रधानमन्त्रीले त भन्नुभयो खोप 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 यही नै हो प्राथमिकता भनेर। पार्टीमा कसरी छलफल भएको छ, के छ यो सरकारको प्राथमिकता खोप बाहेक? यो सरकारको पहिलो त खोप नै भइहाल्यो होइन। दोस्रो भनेको नेपाली जनताले लामो समयसम्म यो आर्थिक अवस्था अहिले जर्जर छ, शैक्षिक अवस्था जर्जर छ होइन, रोजगारी पाएका छैनन्, मान्छेको जीविकोपार्जनको केही उपाय नै छैन कि, न राहत पाए न साथ नै पाए। त्यसैले दोस्रो हाम्रो आवश्यकता भनेको जनताको जनजीविका र जनसभा, तिनको जीविकोपार्जन होइन, तिनलाई कसरी लैजाने त, त्यो दोस्रो हो। तेस्रो भनेको अहिले अक्रान्त भएको गिर्दो आर्थिक अवस्था छ, शैक्षिक अवस्था छ, सामाजिक अवस्था सबैको पुनरुत्थान हो। चौथो अवस्था भनेको तपाईँले अघि नै भनिसक्नु समृद्धि र विकास। विकास त चाहियो नि त। सिंहदरबारको अधिकार गाउँघरमा लैजाने भनेर संहिता ल्याएको होइन, यो हाम्रो एजेन्डा थियो नि त। तर सिंहदरबारको अधिकार भन्दा पनि सिंहदरबारको भ्रष्टाचार तलसम्म पुग्यो कि जनताले न्याय पाएनन्, जनता बलिया भएनन्, लोकतन्त्रको अनुभूति गर्न पाएनन् भने
काङ्ग्रेसले हरेक नेपाली जनताले शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी जुन आधारभूत आवश्यकता हो त्यो आवश्यकताको महसुस हरेक नेपालीले राजनीतिक आस्था र विचारको आधारमा होइन, उनको नैसर्गिक र मौलिक अधिकार हो। जुन अधिकार संविधानले प्रदत्त गरेको छ त्यो अधिकार पाउनुपर्छ भन्ने काङ्ग्रेसको पहिलो मान्यता। यहाँनिर नि सूर्यराज सर, जस्तो प्रधानमन्त्रीले खोप भन्नुभयो, खोप बाहेकका अरू प्राथमिकता यो सरकारले के तय गर्नुपर्छ होला? डे 1 मै सरकारले गरिदिनुपर्ने कामहरू के थियो? अघि त हामीले भनिहाल्यौँ त्यो प्रधानमन्त्री कार्यालय मार्फत ल्याएका विभागहरूलाई उतै फर्काइदिनु पर्थ्यो भनेर। अरू अघि दिलाजीले भन्नुभएको लगभग कुरा त्यति नै हुन्। म अलि फरक उसमा राख्न चाहन्छु। एक नम्बरमा त अब यो जुन खोपको सँगसँगै अब यो तेस्रो लहर पनि आउँदैछ, अब यसको व्यवस्थापन, पेन्डेमिकको व्यवस्थापन, यो कुरा चर्चामा आइरहेको हो। र दोस्रो चाहिँ जुन सरकारसँग आम परिणाम र विकासको कुरा अघि हामीले कुरा गरौँ, वैदेशिक सम्बन्धका कुराहरूमा दुई तीनवटा कुरा म टिप्पणी गर्न चाहन्छु। एक नम्बरमा अहिले चर्चामा आएको जुन एमसिसी छ, खास गरी उहाँको सभापतिज्यूको, उहाँले सुरुदेखि नै त्यसलाई जस्ताको तस्तै पास गर्ने होइन, धेरै अहिले एउटा आम सहमति भएकोमा के हो भने त्यसमा केही आपत्तिजनक कुराहरू छन्, हामीले ठिकठाक गरेनौँ र त्यो सुधार हुनुपर्छ भन्नेमा। जसरी श्रीलङ्काको एमसिसीको उसमा त्यहाँको राष्ट्रपति सिरिसेनाले के भन्नुभयो भने त्यहाँ अर्थमन्त्रीले सही गर्नुभन्दा पहिला 1 वर्षपछि चुनाव हुन्छ, म गर्न चाहँदैन यसलाई पर्खौँ भन्ने। अनि चुनाव भइसकेपछि त्यहाँ एउटा स्वतन्त्र विज्ञको प्राध्यापकको चेयरम्यानसिपमा भएको कार्यदलले त्यसलाई लिनु हुँदैन भनेर खारेज गर्यो। हिजो मात्र तपाईँहरूकै टिभीको भूषण दाहालजीको अन्तर्वार्तामा अमेरिकी महामहिम राजदूतले के भन्नुभयो भने यो विकास सहयोग होइन, यो लगानी हो, यहाँले नोट गर्नुभयो भने। उहाँले दुई तीनवटा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको थियो भूषणजीले, ती प्रश्नको उत्तरले थप प्रश्न जन्माएको छ। त्यसैले उहाँहरूका नेता सांसद म यो 1 वर्षदेखि यसमा छलफलमा म समावेश छु र म यहाँलाई विनम्र साथ अनुरोध के गर्न चाहन्छु नि, पढिदिनुहोस्। तपाईँहरूले भनेको जस्तै, एकतर्फले भनेको जस्तै यो विकास मात्र, विकासको त म पैरवी नै गरेको छु, यो ट्रान्समिसन लाइनको कुरै होइन, त्यो त बन्नै पर्छ। अथवा यस्ता पेचिला मुद्दाहरू जनतालाई निर्णय गर्ने अधिकार दिनु पर्दैन? एक्ज्याक्टली जनताले बुझाउनुहोस् र हतार नगर्नुहोस्। मेरो उहाँलाई सुझाव के हो भने यो तपाईँहरूले बुझेको भन्दा यो दूरगामी दशक सेन्चुरीसम्म नेपालको विकास परराष्ट्र नीति यसका धेरै पाटा छन्, मैले गइनँ, कमसेकम यसलाई चाहिँ छलफलमा ल्याउनुहोस् र हतार नगरिदिनुहोस्। यो गर्नुभयो भने यसले शेरबहादुर देउवाको उहाँको पर्सनल राजनीति त कहाँ पुग्ला, नेपाली काङ्ग्रेस नै तपाईँहरू जस्तो लोकतान्त्रिक उसमा लाग्नुभएको जिन्दगी लाग्नु हो, तपाईँहरूलाई समेत प्रश्न उठ्छ। सरकार त्यो गल्ती नगरिदिनुहोस्। एमसिसीको कुनै साइन छ? अब एमसिसीको होइन, त्यसलाई मेरो एउटा सुझाव, त्यो गल्ती नगरिदिनुहोस्। र दोस्रोमा के हो भने अब यो विकास र जुन परिणामका छन् दुई तहका काम छन्। एउटा अहिलेकै स्ट्रक्चरभित्र पनि सुधार गर्ने, सुशासनको कुरो, राष्ट्रिय गौरवका प्रोजेक्टहरू छन्, कतिपय आयोजना व्यवस्थापनको लागि मात्रै, खालि सचिव यसलाई मात्रै नगर्नुहोस्। थोरै तपाईँहरूको नेपाली काङ्ग्रेससँग सम्बद्ध ओल्ड क्लास इन्जिनियर साथीहरू म चिन्दछु, उहाँहरूको आयोजनाको 10 जनाको एउटा कमिटी बनाउनुहोस् सरकार बाहिरको, र छुट्टै आयोजना व्यवस्थापनका कर्मचारीसँग मात्रै भर नपर्नुहोस्। एउटा त्यो तहमा गर्नुहोस्। र अर्को 1.5 वर्षपछि म तपाईँहरूलाई शुभकामना छ, हक छ, यो 2/3 सरकार यस्तो भएपछि तपाईँहरूले मिस्टेक गर्नु भएन भने एकलौटी बहुमत पाउने काङ्ग्रेसको सम्भावना छ, त्यो तपाईँहरूको हक छ। त्यसको लागि के तयारी गर्नुहोस् भने अहिलेका घोषणापत्र पढ्नुहोस्। अब चाहिँ त्यो नाराका लागि मात्रै घोषणापत्र लेख्ने बानी छोड्नुहोस्। त्यसको कार्यान्वयन पक्ष के हो, संरचनात्मक के भन्छ तगाराहरू के हुन्, कानुनमा कहाँ कहाँ छन्, विकासका लागि हेर्नुहोस्। हाम्रो चाहिँ पार्लियामेन्टबाट अहिले भएका जति कानुन बनेपछि यसरी हचुवाका आधारमा कानुन बनेको छन् कि कानुन बनेपछि झन् गाह्रो भएको छ, लागु हुँदैन। किन त भन्दा थिङ्क ट्याङ्क छैन। अरू देशहरूमा हेर्नुहोस्, एउटा ऐन बनाउनुभन्दा पहिला हरेक पार्टीको, कतिपय पार्टीहरूको उहाँहरू महासचिवको यो को भन्नुहुन्छ नि, धेरै पार्टीमा त्यो पार्टीको पोलिसी डिपार्टमेन्टको चिफ को भयो भन्ने कुरो ठीक छ। हामी कहाँ थिङ्क ट्याङ्क त छ, तर दलीय थिङ्क ट्याङ्क छ, पार्टी भित्रै थिङ्क ट्याङ्क छ। एक्ज्याक्टली हो, त्यो शैलीमा सुधार गरिदिनुहोस्, त्यो गृह कार्य गर्नुहोस् होइन। अब अहिले म नागरिकको रूपमा म नेपालको वामपन्थी पार्टीहरूबाट यो देश बनाउला भन्ने, उहाँहरूलाई माइनसबाट 0मै आउने 10 वर्ष लाग्छ।
ठिक छ, यहाँनिर नि थोरै एमसिसीको पनि कुरा आइ नै हाल्यो। एक थरीले के पनि भनिरहेका छन् भन्दाखेरि अदालतको आदेशबाट सरकार त बन्यो, तर यो भवितव्य मात्रै होइन, एमसिसी पास गराउने र यो सरकारको साइनो छ भनिरहेका छन्। त्यसमा तपाईँ होइन, त्यसमा म थप टिप्पणी गर्न चाहन्न। म त्यसलाई अदालतमा ल्याउने, किनभने ती र्युमर्सका कुरामा टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। तर एउटा के देखिएको भने एमसिसीको सुरुदेखि नै, म यहाँको सूचनाको लागि भन्छु, सम्भवतः एमसिसीको प्राज्ञिक तहमा, जियोपोलिटिकल तहमा, डेभलपमेन्टको हिसाबले, राजनीतिक तहको हिसाबले, सम्झौताको हिसाबले त्यसको मिहिन गर्ने मध्येको केही मध्ये म पढ्छु जस्तो लाग्छ। आई हेभ स्पेन्ड क्वाइट लट टाइम। र यहाँलाई सूचना के दिन्छु भने एमसिसी, यदि हामीले एमसिसीका फिलोसफी, हिजो राजदूतजीले पनि भन्नुभयो, एमसिसी एक्ट 2003 को दफा 607 पढ्नुहोस्। त्यसमा 13 वटा शर्त, ती शर्त के छन्? राजनीतिक प्रकृतिका शर्त छन्, इकोनोमिक प्रकृतिका शर्त छन्, सामाजिक नीतिका शर्त छन्, 13 वटा छन्। फेरि भन्नुहोस्, एमसिसी एक्ट 2003 को दफा 607 मा विषयलाई लिएर अझै पनि सुरु गर्नुहोस्। बृहत छलफल अध्ययन आवश्यक छ। मैले के भने यो कुरा हाम्रा नेताहरू सूचित भएको भए एमसिसी को लागि हामीले सुरुवात नै गर्न नपर्ने किसिमको सहयोगको प्रकृति हो। हिजो जुन एम्बेसडरले भन्नुभयो, यो विकास सहयोग होइन, यो लगानी हो। त्यसको अर्थ ठिक छ दिलाजी, त्योतर्फ तपाईहरूले छलफल त गर्नु होला होइन, हतारोमा होइन कि बृहत छलफल आवश्यक छ एमसिसी जस्तो पेचिलो मुद्दालाई भनेर। त्यतातर्फ तपाईँहरू काम गर्नु भएको छ पार्टीमा कि अब अहिले त सरकार अहिले त हामी अब लामो समय आन्दोलनमै गयौँ होइन। धेरै कस्तो खालको बेलामा यो हामी प्रतिपक्ष भएर जनप्रतिनिधि भएर आयौँ, दुईचोटि तीनचोटि नै हामी मान्ने भयौँ जस्तो लाग्छ होइन। हाम्रो चाहिँ मुद्दा जनताको मुद्दा भन्दा पनि घरिघरि नै आन्दोलन गर्नुपर्ने भर्खर पुगेका छौँ, पुग्दै गर्दा सत्तापछि भएका छौँ। एमसिसीको जुन उहाँले कुरा उठाउनु भएको छ, तपाईँले भने जस्तो आम नेपालीको पनि यसमा भएका केही मुद्दाहरू छन्, के छन्, यसको विधेयक छलफल विज्ञ राखेर होइन, समीक्षा गरेर मात्रै अगाडि बढाउनु पर्छ है भनेर मलाई पनि मेसेज आइसक्यो। सत्तामा जाँदै गर्दा चाहे प्रतिपक्ष होइन, म गम्भीर छु, जिम्मेवार छु, समीक्षा होला। त्यसको सँगसँगै अब अघि नै भन्नुभएको छ, स्वभावतः हो होइन, हामी प्रतिपक्षमा छौँ। र अघि न पहिला नै सदनभित्र नै हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामी त्यस्तो खालको सरकार होइन। आउटगोइङ सरकारले पनि राम्रा गौरवका ठुल्ठुला आयोजनाहरू, मेलम्ची लगायत के आयोजना लिएको छ होइन, हाम्रो पनि यसमा लगानी थियो, हामीले सुरुवात गरे हो। राम्रा गौरवका आयोजनाहरू छन्, राम्राहरू प्रोजेक्ट छन्, राम्रो कामको थालनी छ भने त्यसलाई हामी निरन्तरता दिन्छौँ। जस्तो सामाजिक सुरक्षा योजना भनेर काङ्ग्रेसको सरकारको पालामा आउँदै गर्दा तामझाम आफ्नो पोस्टर टाँगेर निवर्तमान प्रधानमन्त्रीले चाहिँ अब नयाँ युगको सुरुवात भयो, ओली युगको भन्नुभयो। हामी त्यस्तो गर्न चाहँदैनौँ। काङ्ग्रेस मध्यमार्गी पार्टी होइन। जब काङ्ग्रेस नै अराजक भयो भने उहाँले भने जस्तो यो खालका अन्य दलहरू पनि छन्। तर अहिलेको समयमा चाहिँ मध्यमार्गी धारमा मात्रै चल्ने होइन कि नीतिगत डिपार्चर पनि हामीलाई चाहिन्छ होइन। मुलुकको नीतिगत डिपार्चरमा त हामी आइपुग्यौँ, मध्यमार्गी तरिकाले आइपुग्यौँ। सेफ खेल्ने हामीलाई सेफ खेल्ने होइन, हामी डिपार्चर र नयाँ डेलिभरी र नयाँ युगको सुरुवात त भयो नि त। ठिक छ, त्यसका लागि शुभकामना। एकदमै थोरै समय छ। हामी सुरेशजी लगायत विद्वान होइन, तपाईँ थुप्रै विज्ञहरू हुनुहुन्छ। यो विज्ञको आँखा चाहिँ यो काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि होइन, क्यों आँखा नहेरौँ? विज्ञले दिएको सुझाव होइन, उनले देखाएको बाटो र यति पार्टी पिछेको सबैको सुझाव काङ्ग्रेसले लिन सकोस्। अघि नै मैले यो प्रश्न गर्न खोजिरहेको थिएँ, म स्लिप भयो। अहिले नि जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार छाड्दाखेरि त्यो एउटा दस्ता छ नि, युथ फोर्सको दस्ता झाँकी जस्तो देखियो। सुन्नमा आएअनुसार माधव कुमार नेपालले पनि युथ भोलिन्टियर अथवा के नाममा एउटा दस्ता खडा गर्दै हुनुहुन्छ अरे। यो गैर राजनीतिक युवा दस्ताहरू जसरी नेपाली राजनीतिमा परिचालन हुने ट्रेन्ड चलेको छ नि, मलाई त व्यक्तिगत रूपमा भन्ने हो भने एक प्रकार यो युवाहरूको दुरुपयोग जस्तो लाग्छ कि यो कति घातक छ? यो बिल्कुलै घातक छ, अत्यन्तै अमर्यादित हो। र म खास गरी अब केपी शर्मा ओलीको उहाँ बहिर्गमन हुनुभयो, मैले तपाईँहरूकै कार्यक्रममा सायद 1 वर्ष अगाडि भनेको थिएँ। उहाँले अब उहाँको इतिहासका अन्तिम 3-4 पाना कसरी लेखिने भन्नेमा सोच्नुहोस् र मर्यादित बहिर्गमनको बाटो खोज्नुहोस्। र अझै पनि होइन, केपी शर्मा ओली प्रधानमन्त्रीबाट बहिर्गमन हुने बित्तिकै उहाँको इतिहास सिद्धिएको होइन। त्यसकारण म विनम्रताका साथ उहाँलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका उद्दण्डता, उच्छृङ्खलताका
आफ्ना कार्यकर्तालाई उहाँ भन्नुभयो मात्रै होइन अरूमा पनि त यो त प्रवृत्ति सिको गर्ने होइन चलन सबैमा भइरहेछ नि। यता माधव नेपाल पक्षकोले अर्को के चाहिने युथ भोलिन्टियर निकाल्ने होइन अब गाह्रो भयो भने भोलि नेपाली काङ्ग्रेसका तरुण दलहरूको निकाल्ने नेविसङ्घको निकाल्ने यो बाटोमा नगइदिनुहोस्। यही जानुभयो भने हो यो व्यवस्था र संविधानलाई कसैले चाहिँ नि यसलाई ध्वस्त पार्ने भयो भने त्यो प्रवृत्तिले ध्वस्त पार्छ। त्यसैले यो कसैको पनि अहिले भएका राजनीतिका पात्रहरूका उहाँहरूका आफ्ना स्ट्रेन्थहरू छन्, आफ्ना कमजोरी छन्। तर दुर्भाग्यपूर्ण कस्तो भइदियो भने हाम्रो राजनीति प्रतिपक्षको कमजोरीमा खेलिने भयो कि आफ्नो स्ट्रेन्थमा होइन। प्रतिपक्ष अर्को विरोधी कमजोरी छ भने जाने। त्यसैले यो प्रवृत्तिबाट जुन किसिमको यो उद्दण्डता जुन यहाँले जुन सङ्केत गर्नुभयो युवाहरूको यसले कहीँ पनि पुर्याउँदैन र उहाँको बचे फुचेको जे जति राजनीतिक पुँजी छ त्यसको पनि सहीकरण मात्रै हुने हो। अब उहाँहरूले के चाहिँ नबुझिदिनुहोस् भने तपाईँहरू 3-4वटा पार्टीको मात्रै कब्जामा नेपालको राजनीति छैन, बाहिर निस्किसक्यो। तपाईँहरूको कार्यकर्तामा नै त्यो 6 वर्ष अगाडि जुन आत्मविश्वास थियो अहिले छैन। त्यसैले हामीले अब मैले सङ्केत मात्र गरेँ, यसका विकल्पका विभिन्न रङ र स्वरूपका विकल्पका कुरा भइरहेका छन् हेर्नुहोस्। र त्यतिखेर तपाईँहरूले मर्यादित लोकतान्त्रिक दिन सामूहिक रूपमा यो कुरामा मैले के भन्न खोजेँ भने तपाईँहरूको जतिसुकै खिचातानी भए पनि अहिलेको व्यवस्था र संविधान तपाईँले जोगाउने हो भने त्यो लेभलमा नेताहरूको बिचमा एउटा सहिष्णुता, राजनीतिक मर्यादा, स्वच्छ राजनीतिक प्रतिस्पर्धा त्यो कायम गर्न सक्नुभयो भने व्यवस्था रहने हो, संविधान रहने हो। तर तपाईँहरू जसले हामी संविधान जोगाउने भन्ने नै तपाईँहरू गाई जात्रा गर्न थाल्नुभयो भने त आम नागरिकले त्यसको विकल्प खोज्छ। त्यतिखेर तपाईँहरू सबै सामूहिक रूपमा पछुताउनुहुन्छ। हस्, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद। धन्यवाद। नवगठित सरकारका चुनौती, अवसर, सम्भावना के छ? यिनै समसामयिक विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।